स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा जहाँ आज हामी यदि तपाईँ आइपिओ किन्दै हुनुहुन्छ भने के कस्ता कुरामा ध्यान दिनुपर्छ अन्यथा तपाईँसँग भएको अलिकति पैसा पनि डुब्न सक्छ भन्नेबारे जानकारी दिन गइरहेका छौँ आउनुहोस् दर्शकबिन जान यसको बारेमा सर्वप्रथम त दर्शक दर्शकबिन मैले पोइन्ट वाइज लेखेको छु त्यसैले पोइन्ट नम्बर एकमा सार्वजनिक निष्कासन आइपिओ भएको समयमा धितोपत्र खरिद गर्दा यसको वानको एमा निष्कासनकर्ता कम्पनीको विवरण पत्र अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति वित्तीय स्थिति नेटवर्थ नाफा नोक्सान स्थिति आदि व्यवस्थापन पक्ष जोखिम पक्ष जस्ता महत्त्वपूर्ण कुराहरूको विश्लेषण गरेर मात्र लगानी सम्बन्धी निर्णय गर्नुहोस् दर्शकपिन यस्तै एकको दुईमा चाहिँ विवरण पत्र लगायत निष्कासनकर्ता कम्पनीसँग सम्बन्धित अन्य अध्यावधिक विवरणहरूका लागि निष्कासनकर्ता कम्पनी निष्कासन तथा बिक्री प्रबन्धक र तोकिएका दरखास्त सङ्कलन केन्द्रहरूमा सम्पर्क राख्नुहोस् त्यस्तै एकको सीमा धितोपत्र खरिदका लागि दरखास्त दिएपछि धितोपत्रको बाँडफाँड फिर्ता भुक्तानी प्रमाणपत्र प्राप्ति तथा सूचीकरण सम्बन्धमा सजग रहनुहोस् धितोपत्रको निष्कासन मूल्यले सूचीकरण पश्चात धितोपत्र विनिमय बजार स्टक एक्सचेन्जमा कायम हुन जाने मूल्यलाई नजनाउने हुँदा धितोपत्रको बजार मूल्य परिवर्तनको जोखिमप्रति सजग रहनुहोस् यस्तै दर्शक पनि पोइन्ट नम्बर दुईमा चाहिँ हामीले धितोपत्र विनिमय बजारमा सूचीकरण भएका धितोपत्रहरू खरिद र बिक्री गर्दा के कस्ता कुरामा ध्यान गर्नुपर्छ दिनुपर्छ भन्नेबारे भन्न गइरहेका छौँ त्यस्तै दुईको एमा धितोपत्र बोर्डबाट प्रमाणपत्र प्राप्त गरेका र धितोपत्र विनिमय बजारको सदस्यता लिएका धितोपत्र दलाल स्टक ब्रोकर मार्फत मात्र धितोपत्र खरिद बिक्री गर्नुहोस् यस्तै दुईको बिमा कम्पनीको अध्यावधिक आवधिक तथा वार्षिक प्रतिवेदनको अध्ययन गरी कम्पनीको कार्य सम्पादन स्थिति आर्थिक स्थिति व्यवस्थापन पक्ष तथा लगानीकर्तालाई प्रदान गरिएको प्रतिफल जस्ता महत्त्वपूर्ण कुराहरू हेरेर मात्र लगानी सम्बन्धी निर्णय गर्नुहोस् दुईको सीमा पत्र पत्रिका तथा अन्य सञ्चार माध्यमबाट प्रवाहित गरिने धितोपत्रको दैनिक बजार मूल्य तथा कारोबारका सम्बन्धमा समेत जानकारी राख्ने गर्नुहोस् दुईको डीमा कम्पनीसँग सम्बन्धित धितोपत्र विनिमय बजारको सूचना पार्टीमा तत्कालै राखिने व्यवस्था भएको हुँदा त्यस्ता सूचना सम्बन्धी जानकारीका लागि इजाजत प्राप्त धितोपत्र दलालसँग सम्पर्क राख्नुहोस् दुईको ईमा धितोपत्र खरिद बिक्री गर्नु अघि ग्राहक खाता राख्नका लागि दलाललाई आवश्यक विवरण उपलब्ध गराउन आफूले दिएको खरिद बिक्री आदेशको प्रमाणपत्र लिन तथा खरिद बिक्री गरेको धितोपत्रको सेयरको हकमा कारोबार भएको दिनपछि तिन कार्य दिनभित्र र बन्ड वा डिभेन्चरको हकमा कारोबार भएकै दिन कारोबार राफसाफ गरिनुपर्ने व्यवस्था रहे अनुसार रकम र प्रमाणपत्र बुझ्न र बुझाउन सजग रहनुहोस् यस्तै दुईको एफमा धितोपत्र खरिद बिक्री गर्नु अघि ग्राहक खाता राख्नका लागि दलाललाई आवश्यक विवरण उपलब्ध गराउन आफूले दिएको खरिद बिक्री आदेशको खरिद गरिएको धितोपत्र आफ्नो नाममा नामसारी नगरी ना तुरुन्त बिक्री गर्नका लागि धितोपत्र विनिमय बजारमा अभिलेख गराई खाली हस्तान्तरण ब्ल्याक ट्रान्सफरमा भएको छ भने त्यस्तो धितोपत्र कम्पनीको दत्ता किताब बन्द हुनु अघि वा आर्थिक वर्ष समाप्त हुनु अघि आफ्नो नाममा नामसारी गरी प्रमाणपत्र लिएर कम्पनीले घोषणा गर्न सक्ने लाभांश प्राप्त गर्ने अवसर नगुमाउनुहोस् यसका साथै दर्शकबिन तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला धन्यवाद